नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक भोलि सुरु हुँदै पूर्व एमाले भित्रको विवाद चर्कियो। ओली र नेपाल पक्षबीच प्रतिवादको तयारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस महासमिति बैठकमा होमियो। उद्घाटन भोलि हुने, बैठक पुस 3 गतेसम्म चल्ने। पाल्पामा सुत्केरी लिएर जाँदै गरेको जीप दुर्घटना, 5 जनाको मृत्यु। दाङमा आगलागीबाट एकै परिवारका 3 बालबालिकाको ज्यान गयो। अमेरिका समर्थित फौजद्वारा सिरियामा आईएसको नियन्त्रणमा रहेको हाजिन सहर कब्जा। आईएसको लगभग अन्तिम पराजय भएको विश्लेषण। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजका खेलमा पुलिस र मनाङ मर्स्याङदी विजयी, फ्रेन्ड्स क्लब र आर्मी पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीको भोलिदेखि हुने स्थायी कमिटी बैठकका लागि नेताहरूले आफ्नो तयारी थालेका छन्। खास गरी पूर्व एमाले भित्रको विवादका कारण अध्यक्ष केपी शर्मा ओली पक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच प्रतिवादको तयारी भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीको शनिबारदेखि सुरु हुने स्थायी कमिटी बैठकमा प्रस्तुत हुन नेताहरूले आफ्नो रणनीति बनाएका छन्। विधानतः 3-3 महिनामा हुनुपर्ने बैठक 5 महिनापछि बस्न लागेको हो। बैठकमा असन्तुष्ट पक्ष भन्ने पार्टी नेतृत्वको आलोचना सहित प्रस्तुत हुने तयारीमा छन्। यस्तो गतिशीलता प्रदान गर्ने कामहरू चाहिँ विवादको बिचमा होइन। यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ सहमतिको आधारमा एउटा प्रक्रियासँग ढङ्गले गर्नुपर्थ्यो। किनभने हाम्रो पार्टी जीवनमा सचिवालय भनेको प्रस्तावहरू तयार गर्ने तर राजनीतिक निर्णय गर्ने ठाउँ होइन। खास बेलामा त्यो पनि थाई कमिटीले अधिकार दिएपछि मात्रै सचिवालयले त्यो काम गर्न सक्छ। त्यसपछि थाई कमिटीलाई पनि सम्पूर्ण अधिकार छैन। हाम्रोमा सबभन्दा अधिकार सम्पन्न भनेको केन्द्रीय कमिटी हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन भएपछि दोस्रो पटक स्थायी कमिटी बैठक बस्न लागेको हो। पार्टी एकतापछि सचिवालयले गरेका निर्णयलाई स्थायी कमिटी मार्फत अनुमोदन गर्नुपर्ने प्रस्ताव नेताहरूले बैठकमा लैजाने तयारी गरेका छन्। सचिवालय भनेको कमिटीले गरेका निर्णयको कार्यान्वयन गर्ने त्यो एक प्रकारले प्रशासनिक अङ्ग हो होइन। त्यसलाई नै राजनीतिक साङ्गठनिक अधिकार, राजनीतिक साङ्गठनिक निर्णयको अधिकार दिँदाखेरि अरू कमिटीहरू जुन अधिकार प्रयोग गर्नुपर्ने कमिटीहरू हुन्छन्, केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो, तिनीहरूको अधिकारमा अंकुश लाग्छ। पार्टी एकतापछि तत्कालीन नेकपा एमालेका पक्षका नेताहरू बीच तीव्र मतभेद छ। खास गरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच एक अर्काप्रति आरोप प्रत्यारोप नै भइरहेको छ। साथै पार्टीको विधि र पद्धति विरुद्ध नेतृत्व चलेको असन्तुष्ट पक्षको आरोप छ। यस्तै नेकपाभित्र स्थायी समिति र केन्द्रीय समितिले अनुमोदन गरे भन्दा फरक विधान छापिएको असन्तुष्टि पनि बढ्दो छ, जसको प्रत्यक्ष असर स्थायी कमिटी बैठकमा देखिने नेताहरूले स्वीकार गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव पागलेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, प्रमुख दलहरूभित्रको आन्तरिक किचलोलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। देशको लागि चाहिँ घातकै हो। किन भन्नुहुन्छ भनेदेखि देशलाई चाहिँ एउटा विकास निर्माणको काममा चाहिँ नभएर एउटा आफ्नो स्वार्थको लागि मात्रै लडेका छन्। कसैले देशको लागि केही पनि गरेका छैन। देशलाई फाइदा छैन, लोकतन्त्र पतन हुन्छ। व्यक्तिगत स्वार्थको लागि आपसमा खिचतानी गरेर जनताको जीविका आर्जनका समस्याहरू बढ्दै गइरहेछन्। लोकतन्त्र धरापमा पर्दैछ। पार्टीमा पनि विद्रोह गरेर भने पनि त्यो आफ्नो कुरा उजागर गर्ने अवस्था अहिले सिर्जना भएको छ र त्यो कुराको चाहिँ विस्तार क्रमिक रूपमा चाहिँ देखिँदैछ। दल बीचमा हुने आन्तरिक किचलोले राष्ट्रलाई पनि हित गर्दैन र आम नेपालीलाई पनि हित गर्दैन। त्यसले गर्दाखेरि दलबीचको जुन किचलो छ यो किचलो हुनु स्वाभाविक छैन। यिनीहरू चाहिँ एउटा व्यक्तिगत स्वार्थमा लिप्त छन्, कसरी हामी कमाउने भन्ने कुरामा लिप्त छन्। तर जनताको गोजीमा कसरी
जनतालाई बलियो बनाउने भन्ने कुरामा नभएकोले यो किचलो भएको हो। उनीहरूको उद्देश्य भनेको एउटा चाहिँ पद नपुग्ने हो, मन्त्री बन्ने हो, त्यतिमा मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आन्तरिक अब कसैलाई चाहिँ के चाहिएको छ, कसैले के चाहिएको छ, त्यस कारणले गर्दाखेरि उनीहरूको आपसी चाहिँ स्वार्थ मिल्दैन, त्यहाँनिर झै झगडा आन्तरिक द्वन्द्व हुने गरेको मैले बुझेको छु। यस जनबोलीका प्रायोजक पार्टीभित्र देखिएका तमाम समस्या र पार्टी विधानको टुङ्गो नलगाई नेपाली कांग्रेस महासमिति बैठकमा होमिएको छ। प्रदेश प्रतिनिधि सभाको चुनावपछि पार्टीको हार र नेतृत्वको कमजोरीबारे समीक्षा गर्ने बताउँदै आएको कांग्रेस पछिल्लो समय भने यो एजेन्डाबाट पछि हट्न थालेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। नेपाली कांग्रेस मुलुक संघीय संरचनामा गएपछि पहिलोपटक मुलुकको शासकीय स्वरूप अनुसारको संगठन संरचना विकास गर्ने अवधारणा सहित पार्टीको महासमिति बैठकमा होमिएको छ। शनिबारदेखि पुस 3 गतेसम्म काठमाडौँमा चल्ने महासमिति बैठकमा संघीयता अनुसार पार्टीको विधान परिमार्जन गर्नेदेखि नीति र नेतृत्वको विषयमा समेत विस्तृत छलफल हुने दावी नेताहरूले गरेका छन्। पार्टीको महाधिवेशन पछिको ठूलो कार्यक्रम मानिएको महासमिति बैठकमा कांग्रेसका 1660 महासमिति सदस्यका अतिरिक्त भारत, जापान, बेलायत, अमेरिका लगायतका मुलुकबाट पार्टी निकट संगठनका प्रतिनिधिले सहभागिता जनाउनेछन्। गुट मात्रै होइन, व्यक्तिको सबैको विचारको सम्मान हुनुपर्छ, सबैको विचारलाई सहमति जुटाउनुपर्छ। गुट उपगुट तपाईँहरूलाई चाहिँ चिन्ता गुट उपगुटकै छ, त्यही समाचार दिन पायो भने मजा आउँछ होइन। टुङ्गो लगाउन विचारमा टुङ्गो लगाउनु पर्यो, दृष्टिकोणमा टुङ्गो लगाउनु पर्यो। गुट उपगुट भन्दा माथि उठ्नु पर्यो। म गुट उपगुटवाला मान्छे होइन, त म त्यसको चुनावको समीक्षा गर्नुपर्छ भन्ने पक्षकै मान्छे हो। अब केन्द्रीय समितिबाट त्यो आएन भने चाहिँ नि अब यहाँ चाहिँ नि 1200-1500 चाहिँ नि महासमितिका सदस्यहरू हुन्छन्, उहाँहरूले पनि आफ्ना विचारहरू राखिहाल्नुहुन्छ चुनावको समीक्षाको बारेमा। उद्घाटन सहित बन्द सत्र हुने महासमिति बैठकमा कांग्रेस उपसभापति विमलेन्द्र निधिले राजनीतिक, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक, महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन, सहमहामन्त्री प्रकाश शरण महतले आर्थिक र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। सबै प्रतिवेदनमाथि प्रदेश स्तरीय रूपमा छलफल गरी पारित गर्ने नेपाली कांग्रेसले जनाएको छ। सबै प्रतिवेदन प्रदेश स्तरीय रूपमा छलफल गरी पारित गर्ने नेपाली कांग्रेसले जनाएको छ। बैठकले कांग्रेसलाई पुरानो दलबाट नवीन ऊर्जा थप्ने र ठूलो शक्तिलाई व्यवस्थित ढङ्गले लिएर जान थप ऊर्जा प्रदान गर्ने धारणा नेताहरूले राखेका छन्। महासमितिमा जाँदा भन्दा पहिले हामीले चाहिँ यो सबै मुद्दाहरू छिनोफानो गरेर लिएर जानुपर्छ, यो अन्तिम प्रयास हो। हुँदै हुँदैन भने त अब महासमितिले जे निर्णय गर्छ त्यही नै हुने हो। तर मेरो भनाइ के हो भने पार्टीले महासमितिमा जाँदै गर्दाखेरि मुद्दाहरू क्लियर पारेर हामी जानुपर्छ। पार्टीको महाधिवेशन पछिको सर्वोच्च निकाय महासमिति बैठक भएकाले पनि नेताहरूले यसलाई आफ्नो एजेन्डा स्थापित गर्ने र तागत देखाउने थलोको रूपमा सदुपयोग गर्ने रणनीति पनि बनाएका छन्, जहाँबाट पार्टीको नीतिगत सुधार र लगातार उठिरहेको फरक धारणा सम्बोधनका लागि पार्टी संस्थापन पक्षमाथि वैधानिक दबाव पर्नेछ। महासमिति बैठकको पूर्व सन्ध्यामा भएको केन्द्रीय कार्यसमिति बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच लगातार चर्काचर्की परेकाले पनि यसको असर महासमिति बैठकमा पर्ने प्रश्न छ। पौडेल पक्षले संघ प्रदेश र स्थानीय तहको चुनावमा पार्टी पराजित हुनुमा सभापति देउवाको कार्यशैली मुख्य जिम्मेवार रहेको भन्दै यसको पारदर्शी छानबिन र दोषी ठहरिएका माथि कारवाही हुनुपर्ने कुरालाई बेजोड रूपमा उठाइरहेका छन्। तर संस्थापन पक्ष टिकट वितरणमा भएको कमजोरी, समानुपातिक सांसद र चुनावमा भएका कमजोरीको समीक्षा गर्न तयार देखिएको छैन। यति मात्र होइन, केही समय अघि चर्को मुद्दाको रूपमा रहेको चुनावी हारको समीक्षा पनि एजेन्डाको रूपमा अघि नबढ्ने निश्चित जस्तै देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले जनसरोकारका विषयहरूलाई न्यायोचित ढङ्गले सम्बोधन गरेर एकीकृत योजनाद्वारा काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले द्रुत मार्गका सम्बन्धमा ललितपुरको खोकना र बोङमतीका स्थानीय जनताले उठाएका मुआवजा, सांस्कृतिक ऐतिहासिक सम्पदा लगायतका सवालको उचित ढङ्गले सम्बोधन गर्दै आयोजना अघि बढाउन निर्देशन दिएको हो। समितिले स्थानीय जनप्रतिनिधि, स्थानीय जनता, सरोकारवाला र आयोजना प्रमुखबीच भएको सहमति कार्यान्वयन नभएको प्रति पनि गम्भीर ध्यान
ध्यानाकर्षण भएको जनाएको छ। त्यस्तै बैठकले प्रदेश तथा स्थानीय निकायमा रिक्त रहेका निर्वाचन हुने पदहरूमा पदपूर्ति गर्ने सम्बन्धमा आवश्यक कानून तथा निर्वाचन आयोग र सरकारको तयारीका विषयमा आगामी बैठकमा छलफल गर्ने निर्णय गरेको सभापति श्रेष्ठले जानकारी दिनुभयो। हामीले के भन्यो भन्दाखेरि निर्धारित समयभित्र, किनभने यो राष्ट्रिय गौरवको योजना हो, यो विकास निर्माणका कुराहरू कुनै पनि बहानामा रोकिनु हुँदैन, कुनै पनि स्वार्थ समूहको चाहिँ चङ्गुलमा फस्नु हुँदैन र सँगसँगै जनताका न्यायोचित मागहरू पनि सम्बोधन हुनुपर्दछ। समितिले बैठकमा भने आन्तरिक भन्दै पत्रकारहरूलाई प्रवेश निषेध गरेको थियो। समिति सभापति श्रेष्ठले पत्रकारलाई बाहिर रोकेको विषयमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको थियो। समितिको अर्को बैठक पुस 4 गते बोलाइएको छ। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका विषय विवादित भइरहँदा संसदीय समितिले त्यसमा चासो देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिले निजगढ विमानस्थलको स्थलगत निरीक्षण गर्दै विमानस्थलमा भइरहेका विवादबारे स्थानीयसँग छलफल समेत गरेको छ। कृष्ण आचार्यको रिपोर्ट। 20 वर्षदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया विवादित बनिरहँदा संसदीय समितिले त्यसबारे चासो देखाएका छन्। विमानस्थल निर्माणका क्रममा वनजंगलको फडानी व्यक्त हुने खबरहरू बाहिरिएपछि राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिले मंगलबार स्थलगत निरीक्षण समेत गरेको छ। समितिकी सभापति दिलकुमारी रावल पार्वती नेतृत्वको सांसदहरूको टोलीले निर्माणाधीन विमानस्थलको स्थलगत निरीक्षणपछि स्थानीयसँग छलफल समेत गरेको छ। हामी सरकारवालासँग छलफल गर्ने, यहाँको तथ्य सत्य वस्तुगत स्थिति के हो भन्ने बुझ्ने हिसाबले पनि यहाँ आएका छौँ र हामीले बिहान पनि आयोजना प्रमुखज्यूको प्रस्तुतिबाट धेरै कुरा प्राप्त गरेका छौँ। छोटो समयमै हामी सबैले महसुस गरेको कुरा के हो भने यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। सन् 2010 मा सम्भाव्यता अध्ययन गरेको कोरियन कम्पनी ल्यान्डमार्कले आफूलाई विमानस्थल सञ्चालन गर्न दिए सन् 2015 भित्रै सञ्चालनमा ल्याइसक्ने दावी गरेको थियो। तर सो अनुरूपको काम हुन नसक्दा विमानस्थल निर्माणको प्रक्रिया अनेकौं अल्झनमा फँसेको छ। यद्यपि पछिल्लो समय भने विमानस्थल निर्माणमा चौतर्फी चासो र दबाव सुरु भएपछि सरकारवालाले अग्रसरता देखाएका छन्। आयोजनालाई अगाडि बढाउने लक्ष्यका साथ सरकारले विमानस्थलको 4 किल्ला छुट्याएर तारबार गरिसकेको छ। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन अनुसार 5,85,449 ठूला र 18,64,820 वटा पोल आकारका रुख काट्नुपर्नेछ। रुख कटान सम्बन्धी कुराहरूको निमित्त जुन अहिले जुन तपाईँ सुनिरहनु भएको छ, यो विषयमा बहस परिवर्तन काफी रूपमा चलिरहेको छ। जुन ढङ्गले धेरै सङ्ख्यामा रुख काट्नुपर्छ भन्ने भनाइ आएको छ, त्यसमा एकदमै मिनिमम कमभन्दा कम नोक्सानी हुने गरी रुख कटान गरेर आयोजना अगाडि बढाउन सकिने सम्भावना छ। विमानस्थल निर्माणका लागि करिब 11,000 बिघा जमिन अधिग्रहण गर्नुपर्ने देखिन्छ। आयोजना प्रभावित डाङ्गिया बस्तीका 1,400 घरधुरीलाई स्थानान्तरण गर्नुपर्नेछ। विमानस्थलमा पहिलो चरणमा एउटा धावन मार्ग र टर्मिनल निर्माण गर्ने योजना छ। विमानस्थल बनाउँदा 110 बिघा जग्गाको मुआवजा दिनुपर्नेछ। मुआवजा दर निर्धारण भएर वितरणको काम सुरु भइसकेको आयोजनाले जनाएको छ। यद्यपि टाङ्गिया बस्तीको स्थानान्तरण भने चुनौतीपूर्ण बनेको छ। 3600 मिटर लामो र 45 मिटर फराकिलो दोहोरो धावन मार्ग हुने विमानस्थल निर्माणपछि वर्षमा 6 करोड यात्रुको चाप थेक्ने आकलन गरिएको छ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भार कम गर्नेछ। तर विमानस्थल निर्माण गर्न नदिन अनेकौं चलखेलहरू पनि भइरहेको निजगढ सरोकार समितिको आरोप छ। सबैभन्दा प्राविधिक हिसाबले यहाँ बन्ने भयो, निश्चित भएको कारणले गर्दाखेरि यहीँ बन्नुपर्छ र हामीले त कसैले बन्न दिँदैन भनेर कसैले भन्छ भने त्यो कुरो वातावरणको फेस गर्ने कुरा हामी गर्छौँ। यसलाई त यो वातावरणको नाममा योको नाममा त्योको नाममा भनेर यसलाई भ्रम सिर्जना गरेर बन्न नदिने कुनै चलखेल गर्न पाइँदैन। विमानस्थल निर्माण भई सञ्चालनमा आउन सके मुलुकको पर्यटकीय गतिविधि अभिवृद्धि हुनुका साथै राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि 12बाट फर्किएपछि कृष्ण आचार्य, चितवन।
सरकारले हालै ल्याएको कर्मचारी समायोजन अध्यादेशको विरोधमा उत्रिएको प्राविधिक सञ्जाल नेपालले 8 बुँदे घोष धारणा सार्वजनिक गर्दै अध्यादेश नसच्याए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। प्राविधिक सञ्जाल नेपालले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कर्मचारी समायोजन अध्यादेश समग्र कर्मचारीको हित विपरीत र केही उच्च प्रशासकहरूको मात्र हितमा रहेको तीनवटै तहमा समायोजन भएका कर्मचारीहरू निश्चित मापदण्डका आधारमा तीनै तहमा सरुवा बढुवा हुनु पाउनुपर्ने माग गरेको हो। त्यस्तै तहगत वा श्रेणीगत एकद्वार प्रणाली मार्फत कर्मचारी समायोजन गरिनुपर्ने, प्रमुख प्रशासकीय अधिकृत संघबाट खटाउने व्यवस्थाले सिनियर कर्मचारी जुनियर कर्मचारीको माताहतमा रहेर काम गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने सञ्जालको माग छ। श्रेणीविहीनदेखि विशिष्ट श्रेणीका कर्मचारीहरूलाई एकमुष्ट समायोजन गर्नुपर्ने, प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव ज्येष्ठताका आधारमा खटाइनुपर्ने, सेवाबाट अलग हुँदा पाउने सेवा सुविधा खटाइएकै श्रेणी वा तहको हुनुपर्ने लगायतका सुझाव पनि सञ्जालले अघि सारेको छ। पहुँच भएका कर्मचारीहरूलाई सिंहदरबारमा रहने र पहुँच नभएका कर्मचारी जुम्ला कालीकोट पुग्नुपर्ने जस्तो विभेदकारी अध्यादेश ल्याइएको सञ्जालको आरोप छ। किसिमको सेवा प्रवाह गर्छ कि यो टाइपको योग्यता भयो भने यो सेवा नै बिग्डेर जान्छ कि भन्ने बुझायो। यो विभेदकारी सोचका साथ एउटा पदमा मात्रै शैक्षिक योग्यता राखिएको छ जुन गलत छ। यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो प्रष्ट बुझाइ छ। समायोजन श्रेणीविहीन कर्मचारीदेखि विशिष्ट श्रेणीका प्रमुख सचिवसम्मको समायोजन गरिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। उहाँले संसदलाई छलेर ल्याइएको कर्मचारी समायोजन अध्यादेशले प्राविधिक कर्मचारीहरूलाई सम्बोधन गर्न नसक्ने बताउनु भयो। संघीयता सफल बनाउन प्राविधिक कर्मचारीहरू लागि परिरहेको बेला सरकारले ल्याएको अध्यादेशले त्रास र हतोत्साहित पार्ने काम गरेको सञ्जालको आरोप छ। समाचारमा अब एकैछिन विश्रामपछि पाल्पामा सुत्केरी लिएर जाँदै गरेको जीव दुर्घटना, 5 जनाको मृत्यु, दाङमा आगलागीबाट एकै परिवारका 3 बालबालिकाको ज्यान गयो। विश्व कला परिषदद्वारा ललितपुरमा महानगरपालिकालाई कला नगरी घोषणा, ऐतिहासिक घटनाहरूको अभिलेख राख्न संस्कृतविद जोशीको सुझाव र अमेरिका समर्थित फौजद्वारा सिरियामा आइएसको नियन्त्रणमा रहेको हाजिन सहर कब्जा, आइएसको लगभग अन्तिम पराजय भएको विश्लेषण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पाल्पाको पूर्वाखोला गाउँपालिका 2 जल्पामा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सदरमुकाम तानसेन स्थित मिसन अस्पतालबाट सुत्केरी लिएर जाँदै गरेको लु 12653 नम्बरको जीव बिहीबार साँझ करिब 8 बजे जल्पाको आर्गीडाँडा ओडारेमा दुर्घटना भएको हो। दुर्घटनामा परि माथागढी 8 बहादुरपुरकी 24 वर्षीय सुत्केरी महिला कुनिसारा रुचाल, 32 वर्षीय यानिसरा गाहा, 41 वर्षीय बोमा कुमारी दर्लामी, 72 वर्षीय रेवन्त बहादुर जीसी र 20 वर्षीय चालक वीरेन्द्र राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सुत्केरी महिलाको उपचारको क्रममा लुम्बिनी मेडिकल कलेजमा र 4 जनाको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। 3 दिनको बच्चा सहित 5 जना घाइतेहरूको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। बच्चा बाहेक अन्य 4 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। फुसले छाएको घरमा आगलागी हुँदा दाङको बङ्गलाचुली गाउँपालिका 8 गुरास्यनमा एकै घरका 3 जनाको मृत्यु भएको छ। आगलागीबाट नवराज पुनका 2 छोरी र 1 छोराको मृत्यु भएको हो। बिहीबार राति 8 बजे सोलरको ब्याट्री पड्किएर घरमा आगलागी हुँदा पुनका 7 वर्षीय छोरा कृष्ण कुमार, 5 वर्षीय छोरी अस्मिता र 2 वर्षीय छोरी अन्जुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक रामप्रसाद खर्तीले जानकारी दिनुभयो। पुनको 1 वर्षीय छोरा बिरामी भएका कारण 3 छोराछोरीलाई घरमा सुताएर नवराज र उहाँकी श्रीमती झारफुक गराउन गाउँ गएका बेला ब्याट्री पड्किएर आगलागी भएको प्रहरीको अनुमान छ।
हाँसीपुर प्रहरी चौकी र स्थानीयवासीको सक्रियतामा गैराती 12 बजे आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट घरमा रहेका सामानका साथै 7 गाई र 4 बाख्रा समेत जलेर नष्ट भएका छन्। यता तुलसीपुर 5 वीरेन्द्र चोक नजिक रहेको भीमप्रसाद घिमिरेको घरमा रहेको जुत्ता पसलमा आगलागी भएको छ। आगलागीबाट झण्डै 5 करोड बराबरको क्षति भएको प्रहरीले बताएको छ। तुलसीपुर इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीका अनुसार आज बिहान 6:15 बजे आगलागी भएपछि नियन्त्रणका लागि तुलसीपुर उपमहानगरपालिकाको दमकल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयवासी खटिएका थिए। 3 तलाको घरभित्र रहेका सम्पूर्ण सामान पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागी भएको समयमै थाहा पाएपछि घरमा भएका सबै मानिस बाहिर निस्किएकाले मानवीय क्षति भने नभएको बताइएको छ। आगलागीका कारण र क्षतिबारे अझै केही खुल्न सकेको छैन। नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय हवाई उड्डयनको निश्चित नियमहरू एकीकरण गर्ने मोन्ट्रियल महासन्धि लागू गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबारदेखि यो महासन्धि लागू गर्न लागि जानकारी गराएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले आफ्ना सदस्य राष्ट्रहरूलाई पत्रचार गरेपछि यो महासन्धि शनिबारदेखि नेपालमा पनि लागू गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। यो महासन्धि नेपालमा रहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले अनिवार्य लागू गर्नुपर्नेछ। महासन्धि लागू भएपछि नेपालका अन्तर्राष्ट्रिय हवाई उडान भर्ने यात्रुहरूको विमान दुर्घटना भई ज्यान गएमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति पाउने व्यवस्था रहेको पनि सहसचिव लामिछानेले जानकारी दिनुभयो। उहाँले यो महासन्धि लागू भएपछि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली हवाई यात्रुहरूले आफ्नो सामान हराएको बिग्रने चिन्ता लिन नपर्ने पनि स्पष्ट पार्नुभयो। यसअघि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली नागरिकहरूको उडानका क्रममा विमान दुर्घटना भई मृत्यु भए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार क्षतिपूर्ति पाउनबाट वञ्चित भएका थिए। अब यो महासन्धि लागू भएपछि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली यात्रुहरूले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै क्षतिपूर्ति पाउनेछन्। हामीलाई स्टुडियोमा भर्खर प्राप्त समाचार अनुसार नुवाकोटमा सवारी दुर्घटना भएको छ र 16 जनाको मृत्यु भएको छ। थप जानकारीका लागि नुवाकोटबाट सहकर्मी रामहरि नेउपाने हुनुहुन्छ। रामहरिजी। हजुर वसुधाजी। हजुर, त्यहाँ भर्खर सवारी दुर्घटना भएको र 16 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। थप जानकारी गराउनुहोस् न। हजुर वसुधाजी, यो केही समय अगाडि साँझ करिब 5 बजेको समयतिर हुनुपर्छ। नुवाकोटको दुप्तेश्वर गाउँपालिका वडा नम्बर 6 समुद्रतार सिमटाङबाट यात्रु बोकेर गइरहेको मिनी ट्रक दुप्तेश्वर गाउँपालिका वडा नम्बर 1 को घ्याङडाँडा भन्ने ठाउँमा दुर्घटनामा परेको छ। यो ग्रामीण क्षेत्रमा पर्ने मिनी ट्रकले यात्रु ओसार पसार गर्ने क्रममा दुर्घटना परेको र अहिलेसम्म नजिकै रहेको समुद्रतार प्रहरी चौकी घटनास्थलमा पुगेको छ र प्रहरी स्थानीय बासिन्दालाई उद्धृत गर्दै दुप्तेश्वर गाउँपालिकाका अध्यक्ष जो घटनास्थलमा हुनुहुन्छ युविन्द्र सिंह तामाङ, उहाँले दिएको जानकारी अनुसार घटनास्थलबाट अहिलेसम्म 16 जनाको मृतकहरूको शव बरामद भएको छ। 15 जना गम्भीर घाइते भएकोहरूलाई उपचारको लागि उद्धार गरेर
अस्पतालतर्फ पठाउनको लागि पहल भइरहेको छ र घटनास्थलमा उद्धारको कार्यहरू चलिरहेको छ वसुधाजी। हजुर, दुर्घटनाको कारण खुलेको छ? नुवाकोटको यो निकै भौगोलिक हिसाबले विकट मानिएको ठाउँ यो घ्याङफेदी, जहाँ ग्रामीण सडकहरू निकै अव्यवस्थित तरिकाले विस्तार गरिएका थिए र यहाँको सवारी साधनमा स्थानीय क्षेत्रमा चल्ने भनेका मिनी ट्रकहरू हुन् र यी मिनी ट्रकहरूमा खच्चाखच यात्रु भरिएको पाइएको छ। करिब 40 भन्दा बढी यात्रुहरू रहेका थिए। यो घ्याङफेदीको तल चौरबाट घ्याङ डाँडा हुँदै सिसिपु भन्ने ठाउँमा गइरहेको हो। यो निकै उकालो हुँदै चढ्दै जान पर्ने हुन्छ र घ्याङ डाँडा आफैमा भौगोलिक हिसाबले दुईपट्टि, एकातिर माङ्गेन खोला र अर्कोतिर तादी खोलाको बीचको डाँडो पर्छ र त्यहाँबाट दुर्घटना हुँदा करिब 500 मिटर तल तादी खोलामा पुगिएको छ। यो उपरा जाने बस्तीहरू समेत पार गरेर मिन ट्रक तल पुगेको हो। घटनाको प्रकृति निकै ठुलो खालको छ। साँझको समय भएको हुनाले उद्धारको लागि कठिनाइ पनि देखिएको छ। जिल्ला स्थितबाट परिचालन भएको सशस्त्र र नेपाल प्रहरी सहितको टोली, नेपाली सेनाको टोली, प्रशासनका प्रतिनिधिहरू घटनास्थलमा अझै पुगिसकेका छैनन्। स्थानीय जनप्रतिनिधि, नजिकै रहेको 4-5 जना संख्यामा रहेको प्रहरीहरूले उद्धारमा खटिएका छन्। यद्यपि यति बेलासम्म त्यो उद्धारका कार्यहरू सकिएको छैन। त्यो ठाउँ मोबाइल सञ्चारबाट पनि निकै अप्ठ्यारो ठाउँमा छ। फोन सेवा समेत प्रभावकारी बन्न सकेको छैन। जनप्रतिनिधि र स्थानीय बासिन्दाहरू जो उद्धारमा खटिएका छन् उहाँहरू आफै अब त्यति धेरै दक्षता हासिल नगरेको हुनाले र यो 500 मिटरको फेरिफेरीमा त माथिदेखि तलसम्म भिरालो ठाउँमा खोज्नको लागि निकै कठिनाइ भएको महसुस भएको छ। हजुर रामहरिजी, लगभग 15 जना घाइते भएका छन् भन्नुभयो। घाइतेहरूको उपचार कहाँ कहाँ भइरहेको छ, केही जानकारी प्राप्त भयो? घाइतेहरूलाई उपचारको लागि अहिले नै अस्पतालको पहुँचमा पुर्याइसक्न सक्ने अवस्थाहरू छैन। यहाँ नजिकै रहेको प्राथमिक स्वास्थ्य चौकीहरूमा सामान्य उपचार गर्ने सुविधा मात्र रहेको छ। घटनास्थलमा स्वास्थ्य कर्मी खटिए पनि त्यहाँ घटनाको स्वरूप निकै ठुलो खालका गम्भीर प्रकृतिका भएका हुनाले उनीहरूलाई अस्पतालतर्फ पठाउनको लागि पहल भएको छ। त्यहाँ सवारी साधन, एम्बुलेन्सहरूको प्रभावकारी पहुँच पनि देखिँदैन वसुधाजी। हस्, हामी पछि पनि जोडिनेछौँ। जानकारीको लागि धन्यवाद। भर्खरै प्राप्त समाचार अनुसार नुवाकोटको दुप्चेश्वरको भीम डाँडा भन्ने स्थानमा सवारी साधन दुर्घटना भएको र 16 जनाको मृत्यु भएको र 15 जना भन्दा बढी घाइते भएको हाम्रा सहकर्मीले नुवाकोटबाट जानकारी गराउनु भयो। अब बाँकी समाचार। विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको छ। नेपाल हस्तकला महासंघले आज ललितपुरमा 7औं हस्तकला दिवसको अवसर पारेर विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको औपचारिक जानकारी गराएको हो। कला र कलाकारहरूले सम्पन्न सहर भएकाले विश्व कला परिषदले 1 महिना अघि ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको थियो। सोही विषयको औपचारिक जानकारी आज गराइएको हो। र कला पनि भएको नगरहरूलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ मान्यता दिने चाहिँ कामहरू गरिन्छ र त्यसै अनुरूप यस वर्ष चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरियो। कार्यक्रममा संस्कृतविद सत्यमोहन जोशीले प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्त्व विश्वमा बढ्दै गएको स्मरण गराउनु भयो। उहाँले ललितपुरलाई अझै परिचित गराउन यहाँका ऐतिहासिक घटनाहरूको अभिलेख राख्न पनि नेपाल हस्तकला महासंघलाई आग्रह गर्नुभयो। जुन उन्नति भइराखेको छ, विकास भइराखेको छ, जुन अहिले ललितपुरमा फेरि ललितपुरमा मात्र होइन केन्द्रीय रूपमा पनि यत्रो ठुलो संस्था हस्तकलाको उद्योगको संस्था बनिराखेको छ, अनेक किसिम भइराखेको छ। त्यसमा चाहिँ अलिकति इतिहासको निम्ति काम लाग्ने त्यो हाम्रो पुर्खाहरूको चाहिँ सपना हो, त्यो हेरिटेज हो, त्यसलाई नष्ट गर्नु हुँदैन। संस्कृतिविद जोशीले ललितपुर नगरीलाई अझै सम्पन्न बनाउन यहाँको कला संस्कृतिको विकासमा अझै जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। ललितपुरको पाटन दरबार क्षेत्र विश्व सम्पदा सूचीको रूपमा विश्वमा परिचित छ। केही दिनदेखि बढेको चिसोका कारण मुलुकभरको जनजीवन कष्टकर बनेको छ। खास गरी चिसोबाट वृद्ध र बालबालिका बढी प्रभावित हुने गर्दछन्। चिसोको समयमा स्वास्थ्य प्रश्वास समस्या, दम, रुगाखोकी, निमोनिया, मुटुबात, कोल्ड, डायरिया लगायतका स्वास्थ्य समस्या बढी देखिन्छन्।
सोनी शाहीको रिपोर्ट। पुष महिना सुरु हुनै लाग्दा दिन प्रतिदिन चिसो समेत बढ्न थालेको छ। मौसममा आएको परिवर्तनसँगै मुलुकभर चिसो फाट्दै बढेको हो। दिनानुदिन तापक्रम गिरावट आएसँगै चिसोले वृद्ध दीर्घरोगी तथा बालबालिका बढी प्रभावित हुन थालेका छन्। मलाई चाहिँ स्वास्थ्यको लागि खराबी चाहिँ एक नम्बर भन्नु पर्दाखेरि दम हो। धेरै मलाई गाह्रो बनाउँछ दमले। अरू अर्थ भए पनि त्यति साह्रो केही खास छैन। धेरै भयो 17-18 वर्ष नै भइसक्यो मलाई यो दम सुरु भएको पनि त्यति नै भयो। त्यहाँदेखि खाएकै छु त औषधि चाहिँ, तर राम्रो चाहिँ कहिले भएको छैन। मलाई त अब हात गोडा ठिड्याउने है, घामले तात्छ, उही भित्तामा बस्नेलाई चाहिँ जाडो हुन्छ होला। म त घाममै पर्छु। अब के चाहिँ छ भनेदेखि के अब यो हात गोडा यो हातमा एउटा खोल नहालेको मात्रै हो। हातलाई चाहिँ यस्तो ओर्ने ओरेपछि त्यो ओर्ने दिनुभएको छँदैछ होइन, ओर्नेमा पोको पारेपछि भइहाल्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रह्यो। शुक्रबार सबैभन्दा कम जुम्ला जिल्लाको अधिकतम तापक्रम 9 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -1 डिग्री सेल्सियस रह्यो। चिसोको समयमा श्वास प्रश्वासको समस्या, दम, रुगाखोकी, निमोनिया, मुटु, बाथ, कोल्ड डायरिया लगायतका समस्या बढी देखिने चिकित्सक बताउँछन्। एउटा सुलभ स्वास्थ्यमा जुन हुनुपर्ने एक्सेसको कुरा छ, पहुँचको कुरा छ, एफोर्डेबिलिटीको कुरा छ, त्यो चाहिँ अलि भइरहेको पाइँदैन र ज्येष्ठ नारीमा सबै खालका स्वास्थ्य समस्याहरू देखिन्छन्। जुन वयस्क मानिसमा देखिन्छन् त्यो पनि ज्येष्ठ नारीहरूमै देखिन्छन्। जस्तो हामी निमोनियाको कुरा गर्छौँ, पिसाबको इन्फेक्सनको कुरा गर्छौँ, तर के छ भन्दा लक्षणहरू चाहिँ अलि पृथक खालका हुन्छन्। चिकित्सकका अनुसार चिसो मौसममा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने हुँदा सबैभन्दा बढी दीर्घरोगी र लामो समयसम्म औषधि सेवन गरिरहने बिरामी त्यसको शिकार बन्न सक्छन्। काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रमा व्याप्त धुलोको समस्यालाई पनि अस्पतालहरूमा बिरामी थपिएका छन्। तुलनात्मक रूपमा यसपटकको चिसो, धुलो र धुवाका कारण यो मौसम बढी जोखिमपूर्ण मानिएको छ। चिकित्सकहरूले चिसोबाट बच्न, कोठा न्यानो बनाउन र न्यानो कपडा प्रयोग गर्न तथा तातो पानी पिउन, धुवाधुलोबाट जोगिन सुझाव दिएका छन्। चिसो स्वाभाविक प्राकृतिक समस्या हो, त्यसैले यसबाट जोगिन सबैभन्दा पहिले तपाईँ हामी आफै सचेत हुनुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सोनी शाहीको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिका समर्थित फौजद्वारा सिरियामा आइएसको नियन्त्रणमा रहेको हजानी सहर कब्जा, आइएसको लगभग अन्तिम पराजय भएको विश्लेषण र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजका खेलमा पुलिस र मनाङ मर्स्याङदे विजयी, फ्रेन्ड्स क्लब र आर्मी पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो उत्पादनले मात्रै थान्ने अवस्था नरहेकाले नेपालमा आयातमा अझै जोड दिन परेको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री खतिवड़ाले पुँजी निर्माणका लागि आयात गर्नुपर्ने भएकाले नेपाल जस्तो देशमा भइरहेको व्यापार घाटालाई नकारात्मक रूपमा नलिन पनि अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले उत्पादन र अर्थतन्त्रमा गुणात्मक वृद्धि गर्ने वस्तुको आयातबाट आत्तिन नहुने पनि स्मरण गराउनुभयो। विश्व बैंक र साउथ एसिया वाज अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट तयार पारेको एक ग्लास हाल्फ फुल प्रतिवेदन आज काठमाडौँमा सार्वजनिक गर्दै अर्थमन्त्री खतिवड़ाले नेपाल जस्तो देशले अन्तर्राष्ट्रिय बजारमा आफ्ना तुलनात्मक लाभका क्षेत्रका वस्तुहरू उत्पादन गरेर बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दक्षिण एसियामा एउटै मुलुकको अर्थतन्त्रको कुल हिस्सा 80% रहेको उल्लेख गर्दै यस क्षेत्रको व्यापार पारस्परिक हुन नसक्ने तर्क पनि गर्नुभयो। Unless we have capacity to finance the imports, our welfare remains a very short-lived affair. It doesn't work for long. We need to build our capacity to procure and get those things for our consumption, and for that we need to do some other activities which have to be protected. I think we have to balance between what we do to protect our economy and how to maximize the consumer's welfare. अर्थमन्त्री खतिवड़ाले नेपालले आर्थिक विकासका लागि पूर्वाधार विकासमा जोड दिएको पनि बताउनुभयो। प्रतिवेदनमा नेपालमा व्यापार घाटा बढ्दै गएको उल्लेख गरिएको छ। कास्कीको पोखरा 31 मा जारी बेगनासताल महायज्ञको 6औं दिन आज
जग्गा सहित 1 करोड रुपैयाँ दान संकलन भएको छ। महायज्ञमा भागवत भास्कर कमल नयन गौतमको मुखारबिन्दबाट संगीतमय प्रवचन तथा कथा वाचन भइरहेको छ। बेगनासताल क्षेत्रमा विभिन्न कालखण्डमा पानीमा डुबेर 108 जनाको असामयिक निधन भएका व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै दिवंगत व्यक्तिका परिवारजनहरू कर्ताको रूपमा पूजामा संलग्न भएका छन्। दान उद्घोषण संकलन मान सम्मान एवं सुशोभन कार्यक्रम महायज्ञ अवधिभर जारी रहनेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक भोलिदेखि सुरु हुँदै पूर्व एमाले भित्रको विवाद चर्कियो। ओली र नेपाल पक्षबीच प्रतिवादको तयारी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस महासमिति बैठकमा होमियो। उद्घाटन भोलि हुने, बैठक पुस 3 गतेसम्म चल्ने। पाल्पामा सुत्केरी लिएर जाँदै गरेको जीप दुर्घटना, 5 जनाको मृत्यु। दाङमा आगलागीबाट एकै परिवारका 3 बालबालिकाको ज्यान गयो। अमेरिका समर्थित फौजद्वारा सिरियामा आईएसको नियन्त्रणमा रहेको हाजिन सहर कब्जा। आईएसको लगभग अन्तिम पराजय भएको विश्लेषण। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजका खेलमा पुलिस र मराङ मर्स्याङले विजयी, फ्रेन्ड्स क्लब र आर्मी पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।